नमस्कार साथीहरु, तपाईलाई आजको यस नयाँ भिडियोमा स्वागत छ। आज म तपाईहरुलाई फ्रीमै लो ब्यालेन्स हुँदाखेरि कल कसरी गर्ने भन्ने सिकाउन गइरहेको छु। यो चाहिँ एनसेलले लन्च गरेको एउटा फिचर हो। त्यो फिचरलाई कसरी प्रयोग गर्ने भन्ने बारे सिकाउन गइरहेको छु साथीहरु। ढिला नगरी भिडियोतर्फ अघि बढौं। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला साथीहरु, किनभने हामीले यस्तै महत्त्वपूर्ण अपडेटहरु ल्याइरहेका हुन्छौं। र यदि यो भिडियो राम्रो लाग्छ भने लाइक गरिदिनु होला। हामीसित जोडिन चाहनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। यदि आगामी टपिक तपाईलाई केही डाउट छ भने कुनै टपिकमा भिडियो चाहनुहुन्छ भने त्यो कमेन्टमा भनिदिनु होला साथीहरु। ल हुन्छ, ढिला नगरी भिडियोतर्फ अघि बढौं। जस्ट तपाईले कुनै पनि एनसेल टु एनसेलमा मात्र काम गर्छ साथीहरु। तपाईले एनसेल टु नमस्ते गर्न मिल्दैन। तपाईले कुनै पनि एनसेल नम्बरमा फोन गर्नु पूर्व 17102 साथीहरु 17102 इन्टर गरिदिनु होला। त्यसपछि जुनसुकै यहाँ मैले एउटा नम्बर इन्टर गर्छु। यहाँ मैले जस्ट कल बटनमा क्लिक गरिदिन्छु साथीहरु। तपाईले कल गर्नु भएको नम्बरमा पर्याप्त ब्यालेन्स छैन, कृपया केही समयपछि पुनः प्रयास गर्नुहोस्। हो साथीहरु, यता सुन्न सक्नुहुन्छ। मैले मेरै नम्बर हानेको छु, त्यही भएर यस्तो भनेको साथीहरु। तपाईले अरु कुनै नम्बर हानेर ट्राई गर्नु होला। तपाईको 100% कल जान्छ साथीहरु। र हुन्छ साथीहरु, आजलाई यति नै। आशा छ यो भिडियोबाट तपाईलाई केही नयाँ कुरा सिक्न मिल्यो। यदि यो भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला। हामीसित जोडिन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, किनभने यस्तै अपडेट म तपाईहरुको लागि ल्याइराख्छु। केही डाउट छ भने तल कमेन्ट सेक्सनमा भनिदिनु होला साथीहरु। ल हुन्छ, बाइ साथीहरु।